नमस्कार, बुधदर्शन न्यूज में हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समाज निर्माण का लागि संचार अभियान, यो हो बुधदर्शन टेलिभिजन। बुधदर्शन न्यूज को सुरुमा हेडलाइन्स। देवचुली विज्ञान इंजीनियरिंग तथा गणित क्लबले गर्यो बृहत विज्ञान प्रदर्शनी। नवलपुरका करीब 18 वटा विद्यालयहरुको सहभागिता। पूर्वी नवलप्रासीको काउसुतीमा 15 सदस्यीय बाल नगर समिति गठन। दुई वर्ष भित्र बाल मैत्री नगरपालिका बनाउने योजना। नवलप्रासीको हुप्सेकोट गाउँपालिकामा रहेको फलामखानी पुग्न बाटो निर्माणको काम सुरु। नवलप्रासीको प्रतापपुर गाउँपालिका 6 कटहवाको मुसहर टोलमा स्थित लहरबाट प्रभावितहरूलाई न्यानो लुगा वितरण। नेकपा एमाले र माओवादी केन्द्र बीच एकीकरण प्रक्रियाको औपचारिक सुरुवात शुक्रबार हुने। दुवै पार्टीका अध्यक्ष सहित शीर्ष नेता सम्मिलित केन्द्रीय एकता संयोजन समितिको बैठक शुक्रबार। र जेरुसेलमलाई इजरायलको राजधानी नमान्ने देशहरूमा आर्थिक सहयोग बन्द गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। अब समाचार विस्तारमा। देवचुली विज्ञान इंजीनियरिंग तथा गणित क्लब को आयोजना में बिहार नवलपुर स्तरीय बृहत विज्ञान प्रदर्शनी संपन्न गरिएको छ। नवलपुर को देवचुली नगरपालिका 16 में रहेको देवचुली कलेज में विज्ञान संकाय का विद्यार्थीहरू द्वारा गठित क्लब को आयोजना में देवचुली माध्यमिक विद्यालय को प्रांगण में सो विज्ञान प्रदर्शनी संपन्न भएको हो। जिल्लाको पहिलो इंजीनियरिंग विद्यालय को र विद्यार्थीहरू द्वारा नै पहिलो पटक सो विज्ञान प्रदर्शनी को आयोजना गरेको विद्यालयका प्राचार्य नारायण भण्डारीले बताउनुभयो। नवलपुर क्षेत्रका सम्पूर्ण विद्यालयमा माध्यमिक तहमा अध्ययनरत विद्यार्थीहरूमा वैज्ञानिक खोज अन्वेषणलाई उचित स्थान प्रदान गरी नवलपुरलाई वैज्ञानिक क्षेत्रमा अब्बल गराउने उद्देश्य सहित सो विज्ञान प्रदर्शनीको आयोजना गरिएको प्रदर्शनी संयोजक सुनिल बन्जाडेले बताउनुभयो। नवलपुर स्तरीय बृहत विज्ञान प्रदर्शनी एवं प्रतियोगितामा जिल्लाका विभिन्न कक्षा 9 देखि 12 सम्मका विद्यार्थीहरूले बनाएका विभिन्न प्रविधिहरू प्रदर्शनीमा राखिएको थियो। प्रदर्शनीमा राखिएका मध्ये उत्कृष्ट प्रथम, दोस्रो र तेस्रोले क्रमशः 5,000, 3,000 र 2,000 साथै मेडल प्रमाणपत्र प्राप्त गर्ने आयोजक देवचुली विज्ञान इन्जिनियरिङ तथा गणित क्लबका सचिव रूपेश बानियाले बताउनुभयो। बानियाका अनुसार 50% निर्णायकहरू युवक केसी रुद्र पौडेल विजय ढुङ्गेलको आधारमा र 50% भोटिङको आधारमा प्रथम, द्वितीय र तृतीय घोषणा गरिने जानकारी गराउनुभयो। बिहिबार देवचुली नगरपालिकाकी उपप्रमुख पार्वता तिवारीले सो विज्ञान प्रदर्शनी एवं प्रतियोगिताको उद्घाटन गर्नुभएको हो। उद्घाटन गर्दै नगर उपप्रमुख तिवारीले देवचुली विद्यालयले हाल शिक्षाको विकासमा फड्को मार्न सफल भएको बताउनुभयो। उहाँले नगरभित्र रहेका विद्यालयहरूमा यस्ता क्रियाकलाप गर्न थप प्रोत्साहन गरिने बताउनुभयो। गणित जस्तो विषयमा हाम्रा यहाँका विद्यार्थीहरू नवलपरासी नभइकन टाढा चितवनसम्म, काठमाडौँसम्म पढ्न जानुपर्ने र सक्ने मान्छेहरूले टाढासम्म गएर आफ्ना छोराछोरीहरूलाई पढाउन सक्ने, जुन गरिब विपन्नका छोराछोरीहरू आफ्ना छोराछोरीलाई राम्रो विषय पढाउँछु भनेर पनि पढाउन नसक्ने अवस्थामा, जुन हाम्रो देवचुली नगरपालिकाको एउटा उदाहरणले एउटा विद्यालय बन्न पुगेको छ। आयोजित विज्ञान प्रदर्शनी एवं प्रतियोगितामा करिब 18 वटा विद्यालयहरूको सहभागिता रहेको थियो। प्रदर्शनीमा विद्यार्थीहरूले निर्माण गरेका विभिन्न प्राविधिक वस्तुहरूको प्रदर्शनी गरिएको थियो। सोही विद्यालयमा अध्ययनरत विद्यार्थी सूरज विकले ड्रोन क्यामेरा निर्माण गरी प्रदर्शन गरेका थिए। कार्यक्रम देवचुली विज्ञान इन्जिनियरिङ तथा गणित क्लब अध्यक्ष सुलभ चापागाईको अध्यक्षतामा सम्पन्न भएको थियो। बालमैत्री नगरपालिका निर्माण गर्ने क्रममा सुस्ता पूर्व नवलप्रासीको काउसुती नगरपालिकामा 15 सदस्यीय बाल नगर समितिको गठन भएको छ।
अन्यम बमोजिम काउसती नगरपालिकामा पनि बालमैत्री समिति गठन भएको हो। कार्यक्रममा काउसती नगरपालिका प्रमुख चन्द्रा कुमारी पुनको अध्यक्षता रहेको थियो। दुई वर्ष भित्र बालमैत्री नगरपालिका बनाउने योजना सहित तीन वर्षको कार्यकालको लागि समितिको गठन भएको छ। समितिमा काउसती नगरपालिका प्रमुख चन्द्रा कुमारी पुन, उपप्रमुख प्रेमशंकर मर्दानी थारू, प्रशासकीय अधिकृत कृष्ण प्रसाद लम्साल, वरिष्ठ अधिकृत राजेन्द्र प्रसाद सापकोटा, काउसती नगरपालिका वडा नम्बर तीन का वडा अध्यक्ष एवं सामाजिक सेवाका संयोजक अमृत कुमार श्रेष्ठ सदस्य रहनु भएको छ। त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूको तर्फबाट शिव नमुना माध्यमिक विद्यालय काउसती विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मी प्रसाद पौडेल, उद्योग वाणिज्य संघका उपाध्यक्ष डासुराज पोखरेल, स्वास्थ्य शाखा प्रमुख विश्वराज कण्डेल, नवशिक्षा शाखा प्रमुख कृष्णचन्द्र पोखरेल, महिला तथा बालबालिका शाखा निर्मला पौडेल, गैर सरकारी संस्थाका तर्फबाट बाबुराम पाण्डे, महिला स्वास्थ्य स्वयंसेविका तर्फबाट एल कुमारी बोटे, बाल सञ्जाल प्रतिनिधि रोशनी ओझा र तीर्थराज काफले, सामुदायिक संस्थाका तर्फबाट बिनु राणा र बाल परामर्शदाता बिना प्युठानी पनि पन्ध्र सदस्यीय कार्य समितिको सदस्य रहनु भएको छ। स्थानीय शासन ऐन 2074 प्रत्येक ओडालाई बालमैत्री बनाउने भएकोले चालु आर्थिक वर्ष 2074-75 नीति अनुरूप कार्यान्वयनको लागि बाल सरकारवालाहरूले स्थानीय शासन कार्यान्वयन कार्य समिति 2074 गठन गरिएको हो। जीसस क्राइस्टको जन्म भएको डिसेम्बर 25 तारिकका दिन हरेक वर्ष विश्वभर क्रिस्टमस दिवस मनाइने गरिन्छ। यस वर्ष पनि आगामी पौष 10 गते विश्वभरका इसाई धर्मावलम्बीहरूले क्रिस्टमस डे मनाउने तयारी गरिरहेका छन्। केही वर्ष अघि नेपाल सरकारले क्रिस्टमस दिवसका दिनमा क्रिस्चियनहरूलाई मात्र बिदा दिने निर्णय गरेको थियो। तर 2063 सालमा तत्कालीन व्यवस्थापिका संसदले नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरेपछि क्रिस्मस दिवसले राष्ट्रिय पर्वको मान्यता पाएको हो। प्रस्तुत छ क्रिस्मस दिवसको के महत्त्व छ र कसरी मनाउने गरिन्छ भन्ने बारे तयार पारिएको एक रिपोर्ट। इसाई धर्मका प्रवर्तक जीसस क्राइस्टको जन्मको शुभ अवसरमा क्रिसमस डे मनाउने गरिन्छ। यस वर्ष पनि आगामी डिसेम्बर 25 तारिकका दिन नेपाल र विश्वभरका इसाईहरू क्रिसमस डेको तयारीमा जुटिसकेका छन्। विक्रम सम्बत 2063 सालमा तत्कालीन व्यवस्थापिका संसदले नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरेपछि क्रिसमस दिवसले राष्ट्रिय पर्वको मान्यता पाएको हो। क्रिसमस दिवसको महत्त्व के रहेको छ त यसबारे बताउनुहुन्छ अभिषेक चर्च काउसतीका पास्टर नवराज पाण्डे। भनेर अरूलाई सुनाएर सिकाएर अरूको जीवन अरूको आत्मा बाँचोस् भनेर चाहिँ यसरी मानिसहरूलाई विभिन्न प्रकारको सन्देशहरू दिने काम गरेर पनि यसरी उत्सव मनाउने गर्छ। र कतिले चाहिँ अब यस्तै विभिन्न च्यानलहरू मिडियाहरूबाट चाहिँ यीशु ख्रीष्टको जन्मोत्सवको बारेमा भनेर यसको चेतनाहरू फैलाएर चाहिँ मानिसहरूलाई बचाउने काम, मानिसहरूलाई चाहिँ खुसी र आनन्द बाँड्ने काम गरेर क्रिसमस मनाउने गर्छ। अब कतिले चर्चमा विशेष गरी यो 25 डिसेम्बरको दिन पुसको 10 गते चाहिँ चर्चमा यसरी नै भजन गीतहरू भजनहरू गाएर परमेश्वरको वचन यीशु ख्रीष्टको जन्मको दिनको बारेमा चाहिँ प्रवचनहरू भनेर त्यसै गरी नाचहरू गानहरू हुन्छ त्यहाँ। र विशेष गरी अब सबैजनाले चाहिँ चर्चमा नै आफ्नो आफ्नो पैसाहरू उठाएर त्यही नै दिउँसभरि हरेक दिनभरि नै पुरै रमाइलो कार्यक्रमहरू गर्ने, प्रवचनहरू सुन्ने, गानहरू गीतहरू गाउने, नाच्ने गरेर खाना भोजहरू पनि त्यहीँ खाएर पनि त्यसरी मनाउने गर्छन्। र यो मान्ने तरिकाहरू धेरै छ। र अनि यो पुसको महिना लागेपछि चाहिँ विभिन्न किसिमको क्रियाकलापहरू पनि हुने गर्छ। यीशु ख्रीष्टको जन्मभन्दा अगाडि चाहिँ विशेष गरी क्यारल खेल्ने पनि प्रचलन छ। क्यारल चाहिँ यो विशेष गरी क्यारल चाहिँ कसरी खेलिन्छ त भन्दा यीशु ख्रीष्टको जन्मभन्दा अगाडि कतिले चाहिँ एक महिना अगाडिदेखि नै क्यारल खेल्ने गर्छ, कतिले एक हप्ता अगाडिदेखि, कतिले 10 दिन अगाडिदेखि खेल्छन्। हाम्रो मुडाबाँस चर्चले चाहिँ विशेष गरी यो मङ्सिरको 28 गतेबाट हामीले क्यारल सुरु गरेका हौँ। अनि यो क्यारल खेल्ने तरिका चाहिँ विशेष गरी हरेक आफ्नो चर्चको जति पनि समूहहरू छ, विभिन्न इसाईहरूको समूहहरूको घर घरमा गएर त्यहाँ भेला गर्ने, उनीहरूसँग उनीहरूले भेला त्यहाँ चाहिँ भेला भएर बसेको हुन्छ बेलुकी, र हामी त्यहाँ गए जान्छौँ। युथहरू
चर्च को लीडर सब भेला होता गीत नाच प्रभु यीशु ख्रीष्ट को जन्म को महत्व बारे त्या प्रवचन रमाइलो चियापान कर सूर्यदेव का भक्त रोम का तत्कालीन बादशाह कन्स्टेन्टाइन ने सन 350 देखि यह महोत्सव मना सुरू करिए पच्छी उन्हींले क्रिश्चियन धर्म अवलंबन करे सोई दिन सूर्य को सट्टा जीसस क्राइस्ट को जन्मदिन का रूप में मना आदेश दिया थे। नेपाली ईसाई धर्मावलंबी इस दिन विभिन्न कार्यक्रम आयोजना करी क्रिसमस दिवस मनाने गर्दछन्। नेपालमा 30 लाख भन्दा बड़ी क्रिश्चियन धर्मावलंबी रहेका छन्। इस पर्व प्रभु येशु को जन्म जयंती को रूप में विभिन्न चर्चहरूमा प्रार्थना गीत मार्फत प्रभु येशूले समझेर यस पर्व मनाउने चलन रहेको ईसाई युवा अध्यक्ष पावल थापा बताउनुहुन्छ। एकदमै क्रिसमसको लागि एकदमै महत्त्वपूर्ण यो पर्व हो यो चाड। किन भन्दा सबै क्रिश्चियनहरूले चाहिँ येशु ख्रीष्टमा चाहिँ विश्वास गरेका येशूलाई चाहिँ ख्रीष्टको रूपमा अर्थात् उहाँ चाहिँ सम्पूर्ण पापीहरूको सम्पूर्ण मानिसहरूको पापलाई उद्धार गर्ने उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ। त्यसकारण उहाँको जन्मदिनको चाहिँ विशेष यो क्रिसमस यो उत्सव हो। त्यसकारण सम्पूर्ण क्रिस्चियन धर्मावलम्बीहरूको लागि यो क्रिसमस डे चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसकारण उहाँको जन्मदिनको सो अवसरमा चाहिँ यसरी क्रिसमस क्रिसमस चाहिँ मनाउने गर्दछौँ। यो विशेष गरेर उहाँ चाहिँ आजभन्दा 2017 वर्ष अगाडि यसै एसिया महादेशको इजरायल देशको यरुसलेममा चाहिँ उहाँ जन्मनुभएको हो। त्यस कारण यो पुष 10 गतेको दिन चाहिँ उहाँको जन्मदिन परेको हुँदा चाहिँ सम्पूर्ण विश्वव्यापी रूपमा चाहिँ क्रिस्चियन धर्मावलम्बीहरू चाहिँ उहाँको जन्मदिनको यो उत्सव मनाउने गर्दछौँ। र केही समय पहिले क्रिसमस पर्व मनाउने क्रममा सबैसँग पैसा सङ्कलन गरी भोज भतेर गरेर क्रिसमस डे मनाउने गरिन्थ्यो। तर यसरी पर्व मनाउनु उचित नहुने र यसको सट्टामा अन्य सृजनात्मक कार्यक्रम गरी मनाउनु पर्ने आवश्यकता देखिएको आफूहरूलाई महसुस भएको पास्टर नवराज पाण्डे बताउनुहुन्छ। त्यसैले आज भोलि आफूहरूले अनाथ बालबालिका तथा वृद्ध वृद्धहरूलाई सहयोग गरी क्रिसमस पर्व मनाउन थालिएको उहाँ बताउनुहुन्छ। क्रिसमस दिवस मनाउने नयाँ तरिकाबारे बताउनुहुन्छ पास्टर नवराज पाण्डे। यो उत्सव चाहिँ हामीले कसरी मनाउँछौँ भन्दा यो वास्तवमा यो उत्सव मनाउने तरिका चाहिँ यो खाएर पिएर रमाइलो गरेर विभिन्न किसिमको उशृङ्खल व्यवहार देखाउने त्यसको लागि चाहिँ चाड होइन। खाने पिउने र रमाइलो गर्ने मात्रै चाड होइन तर वास्तवमा चाहिँ क्रिसमस मनाउने एउटा तरिका चाहिँ कतिले चाहिँ यो विशेष गरी अनाथहरू गरिबहरू टुरा नानीहरू बाबुहरू जो छ उनीहरू सडक बालबालिका जो छ उनीहरूलाई गएर विभिन्न किसिमको गिफ्टहरू दिने उनीहरूलाई खानाहरू बनाएर खुवाउने उनीहरूलाई सहायता गर्ने र कतिले चाहिँ विभिन्न त्यस्ता दुखी गरिबहरूलाई चाहिँ विभिन्न उपहारहरू अथवा सहयोगहरू दिएर त्यसरी क्रिसमस मनाउने गर्छन्। कतिले चाहिँ परमेश्वरको कथाहरू भनेर अरूलाई सुनाएर सिकाएर अरूको जीवन अरूको आत्मा बाँचोस् भनेर चाहिँ यसरी मानिसहरूलाई विभिन्न प्रकारको सन्देशहरू दिने काम गरेर पनि यसरी उत्सव मनाउने गर्छ। नेपाल एक बहुधार्मिक देश हो। यहाँ सबै जसो धर्महरूको धेरै थोरै अस्तित्व रहेको छ। विशेष गरी हिन्दू बौद्ध इसाई किराती र मुस्लिम धर्ममा नेपालको बहुसङ्ख्यक जनताहरू आस्थावान छन्। जे होस् विविधतामा एकता सहित सबै धर्मले सबै धर्मको अस्तित्व स्वीकार गर्नु नै धार्मिक सहिष्णुताको नमुना हो। धार्मिक सहिष्णुता भएमा देशले विकासको फड्को पनि मार्न सक्छ। आउँदै गरेको इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमस डेको उपलक्ष्यमा देशभित्र र बाहिर रहनु भएका सम्पूर्ण क्रिश्चियन धर्मावलम्बी दिदी बहिनी तथा दाजुभाइमा सुख शान्ति समृद्धिका लागि बुद्ध दर्शन टेलिभिजनको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। बुद्ध दर्शन न्युजका लागि यामु कुमालको साथमा केशरी सोती मगरको रिपोर्ट। पत्रकार तीर्थराज भूषालको निधनको घटना रहस्यमय देखिएको भन्दै छानबिनका लागि माग गरिने भएको छ।
शिक्षा पत्रकार समूह का कार्य समिति सदस्य एवं नवलपुर एफएम का प्रबंध निर्देशक भूषाल को गत मंगसिर 14 गते नवलपुर को दाउन्ने में मोटरसाइकिल दुर्घटना में परे पछि उपचार का क्रम में ललितपुर को मेडिसिटी में मंगसिर 23 गते निधन भएको थियो। भूषाल को 13 दिन को स्मृति में बिहीबार आयोजित शोक सभा में समूह का केन्द्रीय अध्यक्ष दीपक दाहाल ने आफ्नो टोलीसँग भूषाल को परिवार ने घटना रहस्यमय देखिएकाले निष्पक्ष छानबिनमा सघाउन आग्रह गरेकाले त्यसका लागि संस्था मार्फत थप पहल हुने बताउनुभयो। भूषालले चलाएको मोटरसाइकलमा कुनै क्षति नभएको, पछाडी बस्ने व्यक्तिलाई पनि केही नभएको तथा कुन गाडीले ठक्कर दिएको भन्ने समेत हालसम्म किटान नभएको पाइएको छ। घटनाबारे प्रहरीले छानबिन गरिरहेको जनाएको छ। अध्यक्ष दाहालले भूषालको स्मृतिमा समूहले शिक्षा पत्रकारिता पुरस्कार स्थापना गर्ने पनि बताउनुभयो। कलेज अफ जर्नालिज्म एन्ड मास कम्युनिकेसनका संस्थापक प्रिन्सिपल डाक्टर मन्जु मिश्रले भूषाल आफ्नो असल र मेहनती विद्यार्थी भएको स्मरण गर्नुभयो। नवलपरासीको बर्दघाट सुस्ता पूर्व हुप्सेकोट गाउँपालिका 5 रहेको फलाम खानीसम्म पुग्नका लागि अहिले बाटो निर्माण गर्ने काम सुरु गरिएको छ। हुप्सेकोट गाउँपालिका 4 झ्यालबासदेखि डिही हुँदै फलामखानी रहेको पोखरीसम्म 15 किलोमिटर बाटो निर्माणको काम थालनी गरिएको हो। पहिलो चरणमा अहिले 4 किलोमिटर बाटो निर्माणका लागि ठेक्का दिएर काम सञ्चालन भइरहेको छ। अहिले बाटो फराकिलो पार्ने र भित्ता काट्ने काम भइरहेको छ। दुईवटा मेसिन र कम्तीमा 60 जना कामदारले बाटो निर्माणको काम गरिरहेका छन्। बाटो निर्माणको काम 2 महिना अघिबाट सुरु गरिएको हुप्सेकोट गाउँपालिकाकी अध्यक्ष लक्ष्मी पाण्डेले जानकारी दिइन्। सडक डिभिजन कार्यालय बुटोलको करिब 3.68 करोड रुपियाँको बजेटमा महालक्ष्मी कार्सेप जेबी कम्पनी काठमाडौँलाई निर्माणको ठेक्का दिएको हो। 2 वर्षभित्र काम पुरा गर्ने गरी पहिलो चरणको ठेक्का दिएको सडक डिभिजन कार्यालय बुटोलले जनाएको छ। 2 महिनाको अवधिमा करिब 3 किलोमिटर बाटो निर्माण गर्ने काम सकिएको, निर्माण ठेक्का लिएका महालक्ष्मी काश्यप जेबी कम्पनी काठमाडौँका ठेकेदार अर्जुन ढुङ्गेलले जानकारी दिए। 7 मिटर चौडाइ रहने गरी बाटो निर्माण गर्ने सम्झौता भए पनि ठुलो पहाड काट्नुपर्ने ठाउँमा 10 मिटर चौडाइमा भित्ता काटिएको ढुङ्गेले बताए। 2 महिनामा 10% काम पुरा भएको उनले बताए। आफूले ठेक्का लिएको बाटो खन्ने काम लगभग पुरा हुन लागेको भए पनि अब वाल लगाउने, तटबन्ध बाँध्ने र खोल्साहरूमा ह्युम पाइप राख्ने काम बाँकी रहेको उनले बताए। पहिलो चरणमा गरिएको अध्ययनमा यहाँ 2 करोड टनको फलाम खानी रहेको अनुमान गरिएको छ। पूर्वमा धौबादी र पश्चिममा नाम्जाकोट हुँदै दक्षिणमा रुम्से र उत्तरमा नरमको ल्यापेसम्म फलाम खानी भेटिएको छ। विक्रम सम्वत 2068 सालमा खानी तथा भूगर्भ विभागको टोलीको कोइला खानी अध्ययन गर्न आउँदा यहाँ फलाम खानी पत्ता लगाएको थियो। त्यसको 4 वर्षपछि मात्रै सरकारले यसको औपचारिक अध्ययन अघि बढाइएको छ। बुधतर्स न्यूजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। देवचुली विज्ञान इन्जिनियरिङ तथा गणित क्लबले गर्यो बृहत विज्ञान प्रदर्शनी। नवलपुरका करिब 18 वटा विद्यालयहरूको सहभागिता। पूर्वी नवलप्रासीको काउसतीमा 15 सदस्यीय बाल नगर समिति गठन। 2 वर्षभित्र बाल मैत्री नगरपालिका बनाउने योजना। नवलप्रासीको हुप्सेकोट गाउँपालिकामा रहेको फलाम खानी पुग्न बाटो निर्माणको काम सुरु। नवलप्रासीको प्रतापपुर गाउँपालिका 6 खटहवाको मुसहर टोलमा स्थित लहरबाट प्रभावितहरूलाई न्यानो लुगा वितरण। नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण प्रक्रियाको औपचारिक सुरुवात शुक्रबार हुने। दुवै पार्टीका अध्यक्ष सहित शीर्ष नेता सम्मिलित केन्द्रीय एकता संयोजन समितिको बैठक शुक्रबार। र जेरुसेलमलाई इजरायलको राजधानी नमान्ने, देशहरूमा आर्थिक सहयोग बन्द गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स। तपाईँ पनि बाथरूम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङ रोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा।
हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ। सम्पर्क अविनाश री ट्रेडर्स, काउसती नगरपालिका 3 सभापति चोक नवलपरासी, प्रोप्राइटर केशवराज शर्मा, मोबाइल 98470-94888। एक पटक सेवा गर्ने मौका दिनुहोस्। ओरिजिनल मोबाइल को एकमात्र विकल्प ए टू जेड मोबाइल हाउस को चौथो शोरूम मर्मत को लागि अत्याधुनिक सर्विस सेंटर सहित कावासोती को थाना चोक में। स्वच्छ सफा र शान्त वातावरणमा फ्री वाईफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको, एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको, क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने, एकै पटकमा 5-7 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट। हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9 रामनगर नवलपरासी। फोन 0785-41-030। इमेल sitararesort@gmail.com। डाइरेक्टर आदर्श श्रेष्ठ 98075-12758। साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एक पटक अवश्य सम्झनुहोस्। भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल जो कुनै छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर। प्रवासी सपिङ सेन्टर? हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। प्रवासी सपिङ सेन्टर, गाउँसती नगरपालिका 2 इन्द्रचोक नवलपरासी। सम्पर्क 0875-40-205, मोबाइल 98215-67460 र 98039-05719। नवलपरासीको प्रतापपुर गाउँपालिका 6 कठहवा मुसहर टोलमा शीतलहरबाट बचाउनका लागि न्यानो लुगा वितरण गरिएको छ। विकल्प नवलपरासीको आयोजना र युनाइटेड मिसन टु नेपालको सहयोगमा उक्त न्यानो लुगा वितरण गरिएको छ। विकल्पकी अध्यक्ष कविता ग्यावालीको अध्यक्षतामा तथा प्रतापपुर गाउँपालिका कार्यकारी अधिकृत बोधराज बस्यालको प्रमुख आतिथ्यता एवं प्रतापपुर गाउँपालिका वडा नम्बर 6 वडा अध्यक्ष रामहरि उपाध्यायको विशेष आतिथ्यता पूर्ण लाभ कार्यक्रम अन्तर्गत शीतलहरबाट बचाउने उद्देश्यले लुगा कपडाहरू हस्तान्तरण गरेको छ।
यस श्रावण महिनाको 29 गते आएको बाढीले लुगा कपडा बिस्तरा सिरकहरू पूर्ण रूपले क्षति भएका नवलप्रासी जिल्लाको प्रतापपुर गाउँपालिकाको वडा नम्बर 6 कटहवामा रहेको मुसहर टोलमा 42 घर धुरी 179 परिवार सदस्यलाई ब्ल्याङ्केट प्रति घर दुई थान, बिस्तरा प्रति घर दुई थान, बेड सिट प्रति घर दुई थान, सिरानी प्रति घर चार थान, दुई वर्ष मुनिका बालबालिकालाई प्रति घर दुई सेट न्यानो लुगा तथा दुई भन्दा माथिका प्रत्येक व्यक्तिलाई एक सेट न्यानो लुगा शीतलहरबाट बच्नको लागि हस्तान्तरण गरिएको छ। सो कार्यक्रममा प्रतापपुर गाउँपालिका वडा नम्बर 8 वडा अध्यक्ष कादिर अली खा, प्रतापपुर गाउँपालिका निमित्त त्रिभुवन सिंह, गुठी प्रसोनी प्रहरी चौकी प्रहरी हवलदार दयाशंकर सहानी, गुठी प्रसोनी सशस्त्र प्रहरी नायब निरीक्षक विश्वजित खवास, युनाइटेड मिशन टू नेपालको वरिष्ठ कार्यक्रम अफिसर सुरज सुनार, विकल्पका कार्यक्रम संयोजक सरोज कुमार गौतम लगायतको सहभागिता रहेको थियो। साझ चुनावी घोषणा पत्र निकाली निर्वाचनमा होमिएका नेकपा एमाले र माओवादी केन्द्र बीच एकीकरण प्रक्रियाको औपचारिक सुरुवात शुक्रबार हुने भएको छ। दुवै पार्टीका अध्यक्ष सहित शीर्ष नेता सम्मिलित केन्द्रीय एकता संघीय जन समितिको बैठक शुक्रबार बस्ने भएको छ। बैठकमा पार्टी एकीकरणको एजेन्डादेखि पद बाँडफाँडसम्मका विषयमा छलफल हुनेछ। केन्द्रीय एकता संघीय जन समितिको बैठक शुक्रबार बस्दैछ, त्यसैले एकीकरण प्रक्रिया बारे छलफल गर्ने तथा एजेन्डा तयार पार्ने काम गर्नेछ माओवादी वरिष्ठ नेता नारायण काजी श्रेष्ठले भने। त्यस बैठकमा जानु अघिको एजेन्डा तयार गर्न माओवादीले बैठक सम्पन्न गरिसकेको छ। अब एमाले आन्तरिक बैठक सक्ने बित्तिकै संयुक्त बैठक बस्नेछ। उनका अनुसार सो बैठकमा पेश गर्ने औपचारिक एजेन्डा र विषय तयार नपारिसकेकाले बैठक बस्न ढिलाइ भएको छ। माओवादीको गत 3 गतेको बैठकले एकीकरण प्रक्रियालाई प्राथमिकता दिने निर्णय सहित पदीय बाँडफाँडमा सम्मानजनक अवस्था दिलाउने म्यान्डेट सहित पार्टी नेतृत्वलाई जिम्मेवारी दिइसकेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 नतिजा पुसको 3 सातासम्म सार्वजनिक गर्ने तयारी गरेको छ। स्थानीय तहको निर्वाचनको कारण देखाउँदै पटक पटक परीक्षाको मिति सार्दै गत असार 1 गतेदेखि परीक्षा सञ्चालन गरेको बोर्डले नतिजा सार्वजनिकमा पनि प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको कारण देखाउँदै ढिलाइ गरेको छ। बोर्डका परीक्षा नियन्त्रक डम्बर कुमार बतासले उत्तर पुस्तिका परीक्षण सकेर सम्परीक्षण रुजु र इन्ट्री गर्ने काम भइरहेको जानकारी दिनुभयो। उहाँले ढिलोमा पुसको 3 सातासम्ममा नतिजा सार्वजनिक गर्ने तयारी गरेको बताउनु भयो। परीक्षामा देशभरबाट 4,49,054 विद्यार्थीले फारम भरेका थिए। यसअघि गत मङ्सिर 18 गते बोर्डले कक्षा 11 आंशिकको नतिजा सार्वजनिक गरेको थियो। आंशिक परीक्षामा 101,375 विद्यार्थी सहभागी भएकामा 36,074 जना अर्थात् 35.58% विद्यार्थी उत्तीर्ण भएका थिए। यसैबीच 2074 सालको एसईई परीक्षा आगामी चैत 8 गतेदेखि सञ्चालन हुने भएको छ। परीक्षा सञ्चालन समितिको बुधबार बसेको बैठकले चैत 8 गतेदेखि 20 गतेसम्म परीक्षा सञ्चालन गर्ने निर्णय गरेको परीक्षा नियन्त्रक अम्बिका प्रसाद रेग्मीले जानकारी दिनुभयो। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। गत वर्ष भने चैत 3 गतेबाट परीक्षा सञ्चालन भएको थियो। हिउँद लागेसँगै खोला तथा नदीमा पानीको बहाव घट्दा विद्युत उत्पादनमा कमी आएको छ। पछिल्लो समयमा करिब 300 मेगावाट विद्युत अपुग रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। माग अनुसार विद्युत अपुग भए पनि सर्वसाधारणको हकमा भने लोडसेडिङ नहुने भएको छ। उद्योगहरूको हकमा भने उच्चतम विद्युत माग हुने समयमा 3 घन्टा विद्युत कटौती गर्नु परेको प्राधिकरणले जनाएको छ। लोडसेडिङ सुरु भएको हल्लाको खण्डन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिहिबार विज्ञप्ति जारी गरी अपुग विद्युत भारतबाट आपूर्तिको प्रयास भइरहेको र उद्योगमा मात्र 3 घन्टा विद्युत कटौती गर्नु परेको उल्लेख गरेका छन्। विद्युत उच्च मागको समयमा प्राधिकरणले आफ्ना जलविद्युत आयोजनाहरूबाट 372 निजी क्षेत्रबाट 220 मेगावट र भारतबाट 372 मेगावट गरी कुल 964 मेगावट विद्युत आपूर्ति गरिरहेको र 300 मेगावट अपुग रहेको प्राधिकरणले जनाएको छ। प्राविधिक समस्याका कारण कहीँ कतै केही बेरसम्म विद्युत आपूर्तिमा अवरोध आएको अवस्थामा समेत यस्ता समस्या देखिना साथ प्राधिकरणले तत्काल प्राविधिक टोली खटाएर समस्या समाधान गरी विद्युत आपूर्ति सुचारू गरिरहेको छ घिसिङद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यसका साथै आपूर्तिमा गुणात्मक सुधार ल्याउन ग्राहकहरूको मागलाई समेत मध्यनजर गरी फिडर तथा ट्रान्सफर्मरको क्षमता बढाई समग्र विद्युत वितरण प्रणालीलाई
सुदृढीकरण गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी सोही अनुसार देशैभरि काम भइरहेको छ। साथै प्राधिकरणले विद्युत चोरीलाई निरुत्साहित गर्दै माग बढी हुने साँझ र बिहान विद्युत खपत बढी गर्ने हिटर, वासिङ मेसिन, आइरन, पानी तान्ने पम्प लगायतका विद्युतीय उपकरण प्रयोगमा नल्याउन, उज्यालो नेपाल बनाउन सहयोग गर्न समेत अनुरोध गरेको छ। अब जनताको विचार। बिहिबार देपचुली विज्ञान इन्जिनियरिङ तथा गणित क्लबको आयोजनामा नवलपुर जिल्ला स्तरीय वृहत विज्ञान प्रदर्शनी प्रतियोगिता सम्पन्न भएको छ, जसमा नवलपुर जिल्लाका करिब 10 विद्यालयका विद्यार्थीहरूको उपस्थितिमा विभिन्न विज्ञान प्रदर्शनी गरिएको थियो। यसबीच आज हामीले वृहत विज्ञान प्रदर्शनीले विज्ञान विषयमा अध्ययनरत विद्यार्थीहरूलाई कस्तो फाइदा पुग्छ भनेर प्रतियोगितामा सहभागी केही विद्यार्थीहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा। साइन्सले के गरेछ, कस्तो गर्छ, विविध कार्यक्रमहरू हामीले अब जस्तै यी कार्यक्रमहरू अब स्टुडेन्टको पहिले त क्रिएटिभिटी बढाउने भयो, अब त्यस्तो कुरो अनि मान्छेले पनि त्यसैले साइन्स एकदम अगाडि बढाउन मद्दत गरेको छ। त्यसले गर्दाखेरि हामी अगाडि यसबाट नयाँ कन्सेप्टहरू सिक्न सक्नुहुन्छ, अनि कसरी फ्लो हुँदो रहेछ यहाँ हामीले न्युटनको युज गर्यो त्यसैले हाम्रो उहाँले न्युटनहरूको जानकारी पाउन सक्नुहुन्छ, त्यसरी उहाँको पढाइको लागि हामीलाई असर गर्न सक्छ, राम्रो असर गर्न सक्छ। अब अन्तर्राष्ट्रिय न्यूज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जेरुसलेमलाई इजरायलको राजधानी नमान्ने देशलाई आफूहरूले दिँदै आएको आर्थिक सहयोग बन्द गर्ने चेतावनी दिनुभएको छ। ट्रम्पले व्हाइट हाउसमा पत्रकारसँग कुरा गर्दै संयुक्त राष्ट्रसङ्घमा हुने छलफलमा जेरुसलेमलाई इजरायलको राजधानी नमान्ने देशलाई आर्थिक सहयोग बन्द गर्ने चेतावनी दिनुभएको हो। डिसेम्बरको सुरुमा अन्तर्राष्ट्रिय आलोचनाको बावजुद अमेरिकी राष्ट्रपति ट्रम्पले जेरुसलेमलाई इजरायलको राजधानीको रूपमा घोषणा गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घमा जेरुसलेम इजरायलको राजधानी हुने वा नहुने भन्ने विषयमा मतदान हुने तय भएको छ। ट्रम्पले अमेरिकासँग आर्थिक सहयोग लिने तर राष्ट्रसङ्घमा जेरुसलेमको विषयमा हुने मतदानमा विपक्षमा भोट हाल्ने देशलाई दिँदै आएको सहयोग रोक्ने बताउनुभयो। उहाँले यसबाट आफूहरूलाई केही असर नपर्ने पनि बताउनुभयो। अब खेल न्यूज। एभरेस्ट प्रिमियर लिग क्रिकेटमा बिहिबार भएको खेलमा काठमाडौँ किङ्स इलेभेन र भैरवा ग्लाडियर्स विजय भएका छन्। पहिलो खेलमा भैरवाले ललितपुरलाई 4 विकेटले हराएको हो भने दोस्रो खेलमा काठमाडौँले चितवनलाई 3 विकेटले पराजित गरेको हो। रोमाञ्चक खेलमा चितवन टाइगर्सले दिएको 143 रनको लक्ष्य काठमाडौँ किङ्सले अन्तिम ओभरको दोस्रो बलमा 7 विकेटको क्षतिमा पुरा गरेको हो। उसका लागि कप्तान श्रीलङ्काली खेलाडी फारबिच महरूफले अलराउन्डर प्रदर्शन गरे। ब्याटिङतर्फ 39 रन बनाएका उनले बलिङमा चितवनको 3 विकेट समेत लिएका थिए। यस्तै अमित श्रेष्ठले 38, सागर कुमारले 23 र सिद्धान्त लोहनीले 12 रनको योगदान दिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको चितवन टाइगर्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 142 रन बनाएको थियो। चितवनका दिलीप नाथले 46 र साबेज खानले 27 रन बनाए पनि टोलीलाई जिताउन सकेनन्। बिहिबारे बिहान भएको पहिलो खेलमा भैरवा ग्ल्याडिएटर्सले ललितपुर प्याट्रियोट्सलाई 4 विकेटले हराएको छ। ललितपुरले दिएको 142 रनको लक्ष्य भैरवाले
विकेटको क्षतिमा भेटाए। भैरवका लागि पुनित विष्टले सर्वाधिक 50 रन बनाए। रोहित कुमार पौडेलले 31 तथा आरिफ शेखले 27 रन बनाए। यसअघि किर्तिपुरमा टस हारेर पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 9 विकेट गुमाएर 141 रन बनाएको हो। ललितपुरका लागि योगेश नायरले 54 र कप्तान ज्ञानेन्द्र मल्लले 42 रन बनाए। भैरवका दिपेश श्रेष्ठले 3 तथा आरिफ शेख र पुनित मिश्रले 2-2 विकेट लिए। हामी बुधदर्शन न्यूजको अन्त्यमा छौँ। बुधदर्शन न्यूजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। देवचुली विज्ञान इन्जिनियरिङ तथा गणित क्लबले गर्यो बृहत विज्ञान प्रदर्शनी। नवलपुरका करिब 18 विद्यालयहरूको सहभागिता। पूर्वी नवलप्रासीको काउसतीमा 15 सदस्यीय बाल नगर समिति गठन। 2 वर्षभित्र बाल मैत्री नगरपालिका बनाउने योजना। नवलप्रासीको हुप्सेकुट गाउँपालिकामा रहेको फलामखाने पुग्न बाटो निर्माणको काम सुरु। नवलप्रासीको प्रतापपुर गाउँपालिका 6 कटहवाको मुसहर टोलमा स्थित लहरबाट प्रभावितहरूलाई न्यानो लुगा वितरण। नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण प्रक्रियाको औपचारिक सुरुवात शुक्रबार हुने। दुवै पार्टीका अध्यक्ष सहित शीर्ष नेता सम्मिलित केन्द्रीय एकता संयोजन समितिको बैठक शुक्रबार। र जेरुसेलमलाई इजरायलको राजधानी नमान्ने देशहरूमा आर्थिक सहयोग बन्द गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। हवस् त, बुधदर्शन न्युज अहिलेलाई सकियो। तपाईँहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 0785141100 गरी हाम्रो इमेल ठेगाना बुधदर्शनमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुधदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।